काठमाडौँ सहित देशभरको वायु प्रदूषण फेरि बढ्यो तराईका केही सहरको प्रदूषण घातक अवस्थामा चितवनको सौराहाका सबै पहिलो पटक बुकिङ भए एमालेसँग चार करोड रुपैयाँको सम्झौता पाँच देशका राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाएको प्रमाण पत्र नेकपा एमालेको महाधिवेशन उद्घाटनका दिन प्रत्येक र एउटा एम्बुलेन्स सुने अब कुनै पनि पार्टीसँग एकता र एकीकरण नगर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई सर्वोच्चको आन्दोलन पाँच दलीय छटपट्टि मात्रै रहेको ओलीको भनाई। एकीकृत समाजवादी पार्टी एमाले भन्दा शक्तिशाली रहेको समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको धारणा प्रहरी महानिरीक्षक थापा इन्टरपोलको महासभामा सहभागी स्थायी कमिटीको निर्णयमा एमाले उपाध्यक्ष भीम रावलको फरक मत सर्वोच्चमा मक्सुरको पन्ध्र गतेदेखि गोला प्रथा लागू हुने सहमति गएको चौबिस घन्टामा नेपालमा तिन सय बत्तीस जनामा कोरोना भाइरसको संक्रमण पुष्टि थप दुई सय जना निको भए साँगुरो सडक र सांस्कृतिक जात्राका कारण काठमाडौँ भित्र एलिभेटेड मेट्रो रेल असम्भव रहेको प्रतिवेदन पतञ्जली टिभीलाई कारवाही गर्नुपर्ने नदेखिएको प्रसारण विभागको भनाई इन्धनको मूल्य वृद्धि फिर्ता गर्न प्रधानमन्त्री शेरबहादुर देउवाला ज्ञापन पत्र मोरङ कारागारका चौकीदार सहित आठ कैदीको सरुवा पुँजीगत खर्च नबढेको प्रति अर्थमन्त्री शर्माज दरमा राष्ट्र ब्याङ्कले हस्तक्षेप गरेको छैन भन्दै गभर्नर महाप्रसाद अधिकारीको दावी सम्हालियो शेयर बजार कारोबार रकममा पनि झिनो सुधार देखियो कुन कम्पनीले धेरै कमाए कुन कम्पनीले गुमाए यसको बारेमा पुरै जानकारी मुलुकको समृद्धिका लागि एमसिसी पारित गर्नुपर्छ भन्दै उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाको भनाई विद्यालयलाई उद्यमस्थल बनाउनु पर्ने अर्थमन्त्री जनार्दन शर्माको धारणा र गुफामा राखिएको तेल निकाल्ने बाइडेनको आदेशपछि अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले गरे आलोचना दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर होला आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नु होला दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने देश आफू गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ देशभरको वायु प्रदूषण फेरि बढेको प्रसङ्गबाट काठमाडौँ सहित देशभरको वायु प्रदूषण फेरि बढेको छ घाम लागिसँगै केही दिन वायु प्रदूषण घटेको भए पनि अहिले देशका धेरैजसो प्रदूषण मापन केन्द्रहरूले प्रदूषण बढेको देखाएका छन् काठमाडौँको रत्नपार्कमा रहेको वायु प्रदूषण केन्द्रको तथ्याङ्क अनुसार काठमाडौँमा हावाको प्रदूषण मापन सूचक एक्युआई हिजो दिउँसो एक सय साठी नागेको थियो एक्युआई एक सय नागेपछि मानिसका लागि अस्वस्थ वातावरण भएको मान्ने गरिन्छ तराई क्षेत्रको प्रदूषण पनि बढेको छ सिमारा र विराटनगरका केन्द्रहरूले एक्यु आई दुई सय नागेको देखाएका छन् एक युआई दुई सय नाग्नु अति जोखिमपूर्ण घातक अवस्था मानिन्छ यति बेला काठमाडौँ विश्वका प्रदूषित हावा भएको सहरको सूचीमा चौथो नम्बरमा छ शा। सबैभन्दा धेरै प्रदूषित हावा भएको सहरमा भारतको केन्द्रीय राजधानी दिल्ली र रा दोस्रोमा पाकिस्तानको लाहोर र तेस्रोमा भारतकै कोलकत्ता सहर रहेको जनाइएको छ नेकपा एमालेको दसौँ महाधिवेशनका कारण चितवनका होटल क्षेत्रमा रौनकता थपिएको छ एमाले नारायणगढको नारायणी नदी किनारमा उद्घाटन र सौराहामा बन्द सत्रको कार्यक्रम राखेको छ महाधिवेशन मक्सरको दस गतिदेखि बाह्र गतेसम्म भए पनि चितवनका लगभग सबै जसो होटल मक्सुर नौ गतिदेखि तेह्र गतेसम्मकै लागि बुकिङ भइसकेका छन् कोरोनाका कारण दुई वर्षसम्म सुनसान रहेको मुख्य पर्यटकीय क्षेत्र यति बेला झुरमुराएको छ केही समय पहिलासम्म होटल बुकिङ नभएर हैरान भएका व्यवसायी अहिले होटलमा बेड नपुगेर तनाव छन् सौराहा सहित भरतपुर र नारायणगढ क्षेत्रका सबैजसो होटल एमालेको महाधिवेशनकै लागि बुकिङ भएका छन् सौराहामा इतिहासमा पहिलो पटक सबै खाले होटलका सबै कोठा बुकिङ भएको क्षेत्रीय होटल सङ्घ सौराहाले जनाएको छ जतिसुकै पर्यटक पुगे पनि यसरी एकैपटक सबै होटेलका सबै कोठा यसअघि कहिल्यै बुकिङ नभएको सङ्घले जनाएको छ शा। अहिले भने साना मझौला र ठुला गरे सबै खाले होटल एमालेका नेता प्रतिनिधि पर्यवेक्षक सञ्चार माध्यमका प्रतिनिधि र कार्यकर्ताले बुकिङ गरेको जनाइएको छ चितवनको मात्रै नभएर देशकै सबैभन्दा ठुलो र महत्त्वपूर्ण पर्यटकीय क्षेत्रमध्येको एक सौराहामा सबै होटेलमा गरेर छ हजार पाँच सय बेड रहेका छन् सबै होटेल एमालेको महाधिवेशनका लागि बुकिङ भइसकेका छन् यसका लागि क्षेत्रीय होटल सङ्घ सौराहले अग्रसरता लिएर काम गरिरहेको छ हजार पाँच सय बेडमध्ये तिन हजार पाँच सय बेड बुकिङको सम्झौता भइसकेको छ क्षेत्रीय होटल सङ्घ र नेकपा एमाले बिच चार करोड रुपैयाँमा सम्झौता भएको बताइएको छ तिन हजार पाँच भेटका लागि हामीले चार करोड रुपियाँ सम्झौता गरिसकेका छौँ त्यसमध्ये अस्सी लाख रुपियाँ एडभान्स प्राप्त भइसकेको छ बाँकी रकम महाधिवेशन सकिएको पन्ध्र दिनभित्र दिने सम्झौता भएको छ क्षेत्रीय होटल सङ्घ सौराका अध्यक्ष दीपक भट्टराईले भा भनेको यो समाचार उज्यालोले लेखेको छ र उज्यालोमा अर्जुन पोखरेलले यो समाचार लेख्नु भएको छ हामीले यहाँहरूमा प्रस्तुत गरेका छौँ दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पाँच देशका गैर आवासीय राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र बुझाएका छन् बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित छुट्टा छुट्टै विशेष समारोहमा उनीहरूले आफ्नो ओहदाको प्रमाणपत्र बुझाएको राष्ट्रपति कार्यालयले जनाएको छ राष्ट्रपति कार्यालयका प्रवक्ता जगन्नाथ पन्तका अनुसार ओहदाको प्रमाणपत्र बुझाउनेहरूमा नेपालका लागि सिङ्गापुरका राजदूत सिमोम वाङ वाई क्वइन नेपालका लागि न्युजिल्यान्डका राजदूत डेभिड ग्रेगोरी पाइन नेपालका लागि होली होलिसीका राजदूत लियोपोल्दो गिरि नेपालका लागि टर्कीका राजदूत फिरात सुनेल र नेपालका लागि रोमानियाका राजदूत डेनिएला मारिएना सिजोनोभ ताने रहेको जनाइएको छ उनीहरू पाँचैजना नेपालका लागि गैर आवश्यक राजदूतहरू हुन् ओहदाको प्रमाणपत्र बुझाउने समारोहमा सरकारका परराष्ट्र मन्त्री डक्टर नारायण खड्का लगायत उच्च पदस्थ सरकारी कर्मचारीहरूको उपस्थिति रहेको थियो नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा सहभागी हुने प्रत्येक र्यालीमा एउटा एम्बुलेन्स राखिने भएको छ महाधिवेशन उद्घाटन अगाडि चितवनका विभिन्न ठाउँबाट सुरु हुने र्यालीसँग एम्बुलेन्स पनि रहने गरी काम भइरहेको स्वास्थ्य व्यवस्थापन समिति संयोजक भानुभक्त ढकालले जानकारी दिनुभएको छ नवलपुरको गैँडाकोट चितवनको केन्द्रीय बस टर्मिनल चोक विशाल चोक आपटारी चोक बेलचोक त्रिचोकसहितबाट निस्कने र्यालीसँगै एम्बुलेन्स पनि रहने उहाँको भनाइ छ एमालेको महाधिवेशनका लागि प्रयोग हुने एम्बुलेन्ससँगै नेपाल रेडक्रस सोसाइटीको प्राथमिक उपचारको तालिम लिएका स्वयंसेवकहरू परिचालन हुने स्वास्थ्य व्यवस्थापन समितिले जनाएको छ प्रादेशिक रक्तसञ्चार केन्द्र भरतपुरका प्रमुख रमेशकान्त पौडेलले महाधिवेशन उद्घाटन हुने स्थानमा भिआइपी र भिभीआइपीका लागि लक्षित गर्दै दुईवटा एम्बुलेन्स तयारी अवस्थामा राखिने बताउनु उद्घाटन समारोह हुने मञ्चको आडैमा क वर्गको एउटा र ख वर्गको एउटा गरी दुईवटा एम्बुलेन्स तयारी अवस्थामा राखिने पौडेलको भनाइ छ उद्घाटन सत्र सकिएपछि भने बन्द सत्र हुने स्थानमा सौराहामा केन्द्रित गरेर एम्बुलेन्सको व्यवस्थापन गरिने बताइएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब कुनै पार्टीसँग एकता नगर्ने बताउनु भएको छ अरू पार्टीमा रहेकाहरू एमालेमा भने आउन सक्ने उहाँको भनाइ छ युवा सङ्घले बनाएको साइबर सर्कल घोषणा कार्यक्रममा ओलीले एमाले एकता गर्नुपर्ने कुनै पार्टी नरहेको बताउनुभयो अब नेकपा एमाले एकता एकीकरण एक एक गर्नुपर्ने पार्टी कुनै रहेन त्यस नो एकता नो एकीकरण उहाँले भन्नुभयो जो साथीहरू हुनुहुन्छ आउनुहोस् एमालेमा मिलेर काम गरौँ उहाँको भनाइ छ उहाँले अघि भन्नुभयो एकता एकीकरणको वार्ता गर्ने माधव नेपालसँग गर्ने एकीकरण माधव नेपालले ने झुक्क्याएर लगेका साथीहरू निन्द्राबाट बेजिनुहोस् र फर्किनुहोस् उहाँको भनाइ रहेको छ यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा भइरहेको आन्दोलनलाई पाँच दलीय छटपट्टिको संज्ञा दिनुभएको छ काठमाडौँमा आयोजित साइबर सर्कलको घोषणा कार्यक्रममा उहाँले घटना सर्वोच्च अदालतमा भए पनि सत्तारूढ पाँच दलको छटपट्टि भएको टिप्पणी गर्नुभयो अहिले सर्वोच्च अदालततिर प्रकट भइरहेको छ हामीलाई फ्याँकेको ब्रह्मास्त्र ठोकिएर फर्काउँदाखेरि आफूलाई लागेर भएको छटपट्टि हो उहाँले भन्नुभयो यो केही होइन देखिएको त्यहाँ सर्वोच्च अदालतमा छ तर पाँच दलीय छटपट्टि हो यो कुराको प्रमाण सर्वोच्च अदालतका श्रीमान न्याय अमेरिकाबाट इमेल साविती बयान दिएका छन् उहाँको छ ओलीले अदालतमा देखिएको आन्दोलनलाई नेकपा एमालेमाथि प्रहार गरिएको ब्रह्मास्त्र फर्किएर पाँच दलका नेताको टाउकोमा लागेको ब्रह्मास्त्रको संज्ञा दिनुभएको छ उहाँले न्यायिक क्षेत्रमा क्यान्सर भइसकेको तर धामी मार्फत उपचार खोजिएको पनि टिप्पणी गर्नुभएको छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एकीकृत समाजवादी पार्टी एमाले भन्दा शक्तिशाली बनिसकेको दावी भएको छ बुधबार जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले सात प्रदेश मध्ये दुईवटा प्रदेशमा आफ्नो पार्टीको सरकार रहेको बताउनु भयो प्रदेश दुईमा पनि एमाले भन्दा आफ्नो पार्टी ठुलो रहेको उहाँले बताउनु भएको छ नेपालले सूर्यमा ग्रहण लागिसकेको बताउँदै कलम चल्न थालेको बताउनु भयो केपी ओलीको हटका कारण एमालेको यो दशा आएको भन्दै उहाँले आगामी निर्वाचनमा यो पार्टी चोइटिएर जाने बताउनुभयो अध्यक्ष नेपालले बुधबार नै जनकपुर धाममा पार्टीको धनुषा जिल्ला पार्टी कार्यालय उद्घाटन समेत भएको छ नेपाल प्रहरीका महानिरीक्षक शैलेस थापा छेत्री इन्टरपोलको उनानब्बे महासभामा सहभागी हुनुभएको छ टर्कीको स्थानबुलमा दुई हजार अठहत्तर मक्सर सातदेखि नौसम्म हुने महासभामा प्रहरी महानिरीक्षक छेत्री बुधबार सहभागी भएको नेपाल प्रहरीले जनाएको छ प्रहरी महानिरीक्षक छेत्रीसँगै महासभामा प्रहरी अतिरिक्त महानिरीक्षक प्रधुम्न कुमार कार्की र प्रहरी उपरीक्षक सबिन प्रधान समेत सहभागी हुनुभएको हो क्षेत्री इन्टरपोलको उनानब्बे महासभामा सहभागी हुन मक्सुर पाँच गति टर्की प्रस्थान गर्नुभएको थियो नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टीको स्थायी कमिटी बैठकको निर्णयमा फरक मत राख्नु भएको छ कैलालीको क्षेत्र नम्बर दुईमा स्वेच्छाचारी ढङ्गले महाधिवेशन प्रतिनिधि छनौट गरिएको भन्दै रावलले त्यसलाई बदर गरी पुनः प्रतिनिधि छनौटको माग गर्नुभएको थियो तर आफ्नो प्रस्ताव अमान्य भएपछि उहाँले स्थायी कमिटी बैठकमा फरक मत लेख्नु भएको हो कैलाली क्षेत्र नम्बर दुईमा अध्यक्ष केपी शर्मा ओली पक्षले गरेको प्रतिनिधि छनौट पार्टी निर्णय र विधि अवलम्बन नगरी स्वेच्छाचारी किसिमको भएको रावलको दावी छ तर प्रतिनिधि छनौट बदर गर्न माग गर्दै बाह्र सय तेइसजना पार्टी सदस्यहरूले हस्ताक्षर गरी सङ्गठन विभागमा निवेदन दिए पनि सुनवाई नभएको रावलले बताउनु भएको छ सर्वोच्च अदालतमा मक्सुरको पन्ध्र गतेदेखि गोला प्रथाबाट इजलास गठन गर्ने सहमति भएको छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बाहेकका अरू न्यायाधीशहरूको बुधवार भएको छलफलले मक्सुर पन्ध्र गतेदेखि गोला प्रथाबाट इजलास तोक्ने समझदारी गरेको एक न्यायाधीशले जानकारी दिनुभयो गोला प्रथाबाट इजलास तोक्ने निर्णय गर्न बि बिहिबार पूर्ण बैठक फुल कोर्ट बोलाइएको छ यसअघि सर्वोच्च अदालतको पूर्ण बैठकले गोला प्रथाबाट इजलास तोक्न सक्ने गरी सर्वोच्च अदालत नियमावली संशोधन गरेको थियो संशोधित नियमावली राजपत्रमा प्रकाशित भइसकेको छ यसअघि सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले इजलास गठन र मुद्दाको पेशी तोक्ने गर्नुभएको थियो गएको चौबिस घण्टामा नेपालमा तिन सय बत्तीस जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ सात हजार पाँच सय नब्बे जनाको पिसिआर परीक्षण गर्दा तिन सय पाँचजना र दुई हजार तिन सय तिस जनाको एन्टिजेन परीक्षण गर्दा जना गरी तिन सय बत्तीस जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै जना गएको चौबिस घण्टामा कोरोना संक्रमणबाट जनाको मृत्यु भएको छ भने दुई सय बत्तीस जना निको भएका छन् बुधबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या लाख पन्ध्र हजार चार सय एक पुगेको छ यो सँगै नेपालमा मृत्यु हुनेको संख्या एघार हजार पाँच सय तेह्र पुगेको छ भने आठ लाख एक हजार एक, एक सय बाइस जना संक्रमण मुक्त भएका छन् मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या सात हजार तिन सय उनासत्तरी जना रहेका छन् जसमध्ये काठमाडौँमा एक सय चौवालिस ललितपुरमा छब्बिस र भक्तपुरमा एघार जना गरी जम्मा एक सय एक्कासी जना काठमाडौँ उपत्यकामा कोरोना संक्रमित रहेको जनाइएको छ सरकारले काठमाडौँको सातोबाट रत्नपार्क नारायण गोपाल चोक महाराजगञ्ज खण्डमा एलिभेटेड इलेक्ट्रिफाइड मेट्रो रेल चलाउन नसकिने निष्कर्ष निकालेको छ यो परियोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने क्रममा भएको अध्ययनले दुई हजार बाह्रको सम्भा दुई भएको सम्भाव्यता अध्ययनअनुसार काम गर्न नसकिने देखिएको हो सडकमा पिल्लर गाडेर त्यसमाथि पुल जस्तो संरचना बनाएर एलिभेटेड रेल उडाइन्छ सोही प्रविधिमा आधारित भएर मेट्रो बनाउन अध्ययन भइरहे पनि प्रारम्भिक अध्ययनमै झुन्डाएर वा जमिन राखेर रेल गुडाउन नसकिने देखिएको हो रेल विभागका एक अधिकारीका अनुसार कोरियन कम्पनीले नौ वर्ष अघि बनाएको सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार काम गर्न अहिले सतहमा पर्याप्त खाली ठाउँहरू पनि छैनन् दुई लेनमा रहेको सडकमा बीचमा पिल्लर राख्दा सडक थप साँगुरू हुने देखिएको छ सडक साँगुरो रहत लगायतका क्षेत्रमा सडकमा पिल्लर राखेपछि थप सडक साँगुरिएर ट्राफिक जामको समस्या बढ्ने देखिएको छ सडक साँगुरु भएपछि दायाँ बायाँ सडकका लागि जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ त्यो अधिकारीले भनेका छन् यो खण्डमा घर जग्गा कब्जा तिर्ने हो सानो लगानीले पुग्दैन समस्या सडकले मात्र गरेको छैन ललितपुरमा हुने मेला जात्राका कारण पनि यो प्रविधिबाट रेल बनाउन सकस भएको हो मच्छेन्द्रनाथको जात्राका क्रममा अग्लो रथहरू बनाएर तान्ने गरिएको र पुलचोक लगनखेल रुटमा यस्तो जात्रा वर्षै साल चल्ने भएकाले पनि समस्या भएको छ विश्व सम्पदा क्षेत्रको मूर्त मूर्त सांस्कृतिक सम्पदा मासिने गरी रेलमार्ग बनाउन नसकिने देखियो विभागका ती अधिकारले भनेका छन् यस्तो जटिलताले पनि जमिनमाथि सतहमा वा आकाशमा मेट्रो रेल बनाउन समस्या परेको बताइएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेको पतञ्जली नेपाल र आस्था टेलिभिजनले अहिलेसम्म कुनै प्रसारण उपकरण नल्याएको भेटिएको छ सूचना तथा प्रसारण विभागले प्रसारण अनुमति पत्र र पूर्व प्रसारण अनुमति समेत नलिई टेलिभिजन उद्घाटन भएपछि एक समिति बनाएर अध्ययन गरेको थियो विभागका निर्देशक सुदीप भट्टराई संयोजक रहेको समितिले बुझाएको प्रतिवेदनमा अहिलेसम्म पतञ्जली टेलिभिजन खोल्न कुनै तयारी नै नगरेको उल्लेख छ विभागका महानिर्देशक गोगन बहादुर हमालले टेलिभिजनले अहिलेसम्म स्टुडियो नै तयार नभएको पाइएको बताउनुभयो अनुमति बिना नै प्रसारण उपकरणहरू ल्याएको र जडान गरेको भेटिएमा जफत हुने कानुनी व्यवस्था छ तर भवन मात्रै उद्घाटन गरेर टेलिभिजन भनिएको सरकारी निष्कर्ष छ अनुमति बिना उपकरण ल्याएको र टेलिभिजन चलाएको पाएपछि कारवाही गर्नुपर्ने देखिएन महानिर्देशक खमालले भन्नुभएको छ गत शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउबाका साथै पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधवका नेपाल समेतले टेलिभिजनको उद्घाटन गर्नुभएको थियो भारतीय योगगुरु रामदेव र आचार्य बालकृष्णको उपस्थितिमा टेलिभिजन उद्घाटन भएपछि यसको वैधताबारे प्रश्न उठेको थियो दर्शक महानुभव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै छ विद्यार्थी सङ्गठनले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन् बालुवाटार पुगेर अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह अनि राष्ट्र अध्यक्ष सुधीश पराजुली समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ विप्लव निकट अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश राई र मोहन वैद्य निकट अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले मूल्य वृद्धि फिर्ता लिन माग गर्दै प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएका हुन् ज्ञापन पत्र बुझाउने क्रममा प्रधानमन्त्री देवाली मूल्य वृद्धिको विषयमा सम्बन्धित निकायमा परामर्श गरेर सकारात्मक निर्णय लिने जवाफ दिएको अखिल क्रान्तिकारी अध्यक्ष पञ्चा सिंहले बताउनुभयो मोरङ कारागारका चौकीदार कार्तिक कामत सहित कामतसहित जना कैदीको सरुवा भएको छ कामत गत कार्तिक चौबिस गति चौकीदार नियुक्त भएका थिए तर अपहरण मुद्दामा कैद भुक्तान गरिरहेका गुण्डा नायकी अभिषेक गिरीलाई मोरङ कारागारमा ल्याउन सहमति नदिएपछि उनी सहित जनाको सरुवा भएको कारागार स्रोतको भनाइरहेको छ सप्तरी कारागारमा रहेका गिरीको मोरङ कारागारमा सरुवा भएको थियो तर उनलाई मोरङ ल्याउन कार्तिकले सहमति नदिएपछि उनीसहित जनाको सिन्धुली सरुवा भएको कारागार व्यवस्थापन विभाग स्रोतको भनाइरहेको छ पुँजीगत खर्च नबढेको प्रति अर्थमन्त्री जनार्दन शर्माले असन्तुष्टि व्यक्त गर्नु भएको छ अर्थ मन्त्रालयमा बसेको आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको प्रथम प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले यस्तो असन्तुष्टि व्यक्त गर्नुभयो विद्यमान प्रणालीबाट खर्च हुन नसक्ने हो भने आफूले नयाँ तरिका सोच्न बाध्य हुने उहाँको भनाइ छ अर्थमन्त्रीले हरेक महिना दस प्रतिशतका दरले पुँजीगत खर्च बढाउने लक्ष्य चालु आर्थिक वर्षको बजेटमा राख्नु भएको थियो तर खर्च भने पछिल्लो चार महिनामा पाँच प्रतिशत पनि नाग्न ना सकेको छैन पुँजीगत खर्च नबढेको प्रति असन्तुष्ट अर्थमन्त्रीले विद्यमान प्रणालीमा थप एक महिना कुर्ने र त्यसपछि पनि खर्च नबढी नयाँ विकल्पमा जाने उहाँको भनाइरहेको छ उहाँले नयाँ प्रणालीबारे सबै मन्त्रालयलाई अवगत गराएर अवलम्ब गर्नुपर्ने बताउनुभयो मन्त्री शर्माले आयात घटाउने आधार हुँदाहुँदै पनि नघटेको प्रति समेत असन्तुष्टि व्यक्त गर्नुभयो आयात नघट्दा व्यापार सन्तुलन तथा विदेशी मुद्रा सञ्चितमा दबाव परेको भन्दै उहाँले आयात नघटे बलपूर्वक घटाउनु पर्ने अवस्था आउन सक्ने चेतावनी पनि दिनुभएको छ नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्कको ब्याजदरमा आफूहरूले हस्तक्षेप नगरेको दावी गर्नुभएको छ राष्ट्र ब्याङ्कको निर्देशनपछि अहिले चौबिसवटा वाणिज्य ब्याङ्कले निक्षेपको ब्याजदर दस दशमलव शून्य सात तोकेका छन् ब्याजदरमा भइरहेको उतार चढावलाई नियन्त्रण गर्न भन्दै केन्द्रीय ब्याङ्कले अघिल्लो महिनाको प्रकाशित सबै ब्याङ्कहरूको औषध ब्याजदरमा दस प्रतिशत मात्रै घटबड गर्न निर्देशन दिएको थियो राष्ट्र ब्याङ्कले खुला बजारमा ब्याङ्कहरूले आफै ब्याजदर तोक्न पाउनु पर्नेमा प्रत्यक्ष हस्तक्षेप गरेको प्रश्न उठिरहेका बेला गभर्नर अधिकारीले यस्तो बताउनुभयो नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले अत्याधिक नहोस् भनेर नीति मात्र बनाएको पनि बताउनु भयो केही दिन यता लगातार जसो घटिरहेको सेयर बजार बुधबार भने सम्हालिएको छ दिनभर भएको तीव्र उतार चढावपछि कारोबार बन्द हुँदा एक दशमलव आठ दुई अङ्कले बढेर बजार बन्द भएको छ झिनो अङ्कले नेप्से परिसूचक सकारात्मक देखिए पनि क वर्गका का कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि सकारात्मक देखिन सकेन यद्यपि कारोबार रकममा भने झिनो सुधार देखिएको छ सोमबार चार अर्ब पनि नपुगेको सेयर कारोबार रकम मङ्गलबार चार अर्ब सोह्र करोड हाराहारीमा रोकिएको थियो बुधबार भने कारोबार रकम चार अर्ब एक्काइस करोड नागेको छ दिनभर भएका चौन हजार सात सय तिन कारोबारबाट दुई सय सत्ताइस कम्पनीका चौरात्तर लाख पैँतालिस हजार दुई सय सत्ताइस किता सेयर किनवेच भएका छन् जसबाट कारोबार रकम चार अर्ब एक्काइस करोड चौरात्तर लाख पन्ध्र हजार तिन सय सैँतिस रुपियाँ पुगेको छ ब्याङ्क व्यापार निर्जीवन बिमा कम्पनीहरूको कारोबार मापन गर्ने सब इन्डेक्सहरू घटेर नकारात्मक देखिएका छन् भने बाँकी सबै बढेका छन् बुधबार धेरै कमाउनेमा मैलुङ खोला हाइड्रोपावर कर्णाली विकास ब्याङ्क रहेको जनाइएको छ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले अमेरिकी सहयोग परियोजना मेलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी छिटो पारित गर्नुपर्ने बताउनु भएको छ कोरोना पछिको आर्थिक पुनरुत्थानमा महत्त्वपूर्ण सहयोग पुग्ने भन्दै अध्यक्ष गोल्छाले एमसिसी पारित गरिनुपर्ने भयो भा नेपाल आर्थिक पत्रकार सङ्घले काठमाडौँमा आयोजना गरेको आर्थिक पुनरुत्थानमा सार्वजनिक निजी साझेदारी विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले एमसिसी पारित नभई नेपालले राम्रो अवसर गुमाउने बताउनुभयो एमसिसीका विषयमा आफ्नो कुनै स्वार्थ नरहेको भन्दै उहाँले मुलुकका लागि आवश्यक परियोजना भएको बताउनु भएको छ अर्थमन्त्री जनार्दन शर्माले विद्यालयलाई उद्यम स्थल बनाउनु पर्ने बताउनु भएको छ एकीकृत अखिल नेपाल शिक्षक संगठनको राष्ट्रिय परिषदलाई सम्बोधन गर्दै समाजवादको आधार तयार गर्न विद्यालयलाई उद्यम स्थल बनाउनु पर्ने उहाँले बताउनु भयो उहाँले भन्नुभयो अब हाम्रा विद्यालय कृषि फर्म गाई फर्म कुखुरा फर्म लगायत बगैँचासहितको हुनु पर्यो विद्यालय उद्योग हुनु पर्यो उहाँको भनाइ छ मन्त्री शर्माले एकातिर पढ्ने जनशक्ति निर्माण गर्ने अर्कोतिर उनीहरूको श्रम प्रयोग गरेर उत्पादन गर्नु उत्पादन गर्ने हुनुपर्ने बताउनु भयो समाजवादतिर जान हरेक विद्यालयले एउटा उद्यम गर्नै पर्ने भन्दै उहाँले शिक्षक र शिक्षक संगठनले यसमा नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनु भएको छ र अमेरिकी राष्ट्रपति जो बाइडेनले मुलुकको रणनीतिक तेल भण्डारबाट पाँच करोड ब्यारल तेल निकाल्ने आदेश दिएपछि डोनाल्ड ट्रम्पले आलोचना गरेका छन् ट्रम्पले तिन वर्ष अघि फुलिप भरेका भण्डारबाट तेल निकाल्ने आदेश भन्दै बाइडेनको आलोचना गरेका हुन् पूर्व अमेरिकी राष्ट्रपति समेत रहेका ट्रम्पले तेल निकाल्ने बाइडेनको आदेश रणनीतिक भण्डारमाथिको हमला भएको पनि बताएका छन् बाइडेनले अमेरिकालाई पेट्रोलियम निर्यात गर्ने मुलुक ओपेकको कृपामा बाँच्ने मुलुक बनाउन खोजेको पनि उनको आरोप रहेको थियो मेरो विचारमा तेलको हालसम्मकै उच्च भाउ कृत्रिम रूपमा घटाउने उद्देश्य बोकेर बाइडेनले भर्खरै भरिएका रणनीतिक तेल भण्डारमाथि हवला गर्दैछन् ट्रम्पले एक विज्ञप्ति जारी गर्दै भनेका छन् हामी एक वर्ष अघि ऊर्जामा आत्मनिर्भर थियौँ तर हाल ओपेकको कृपामा छौँ क्यालिफोर्नियाका केही भागमा ग्यासको भाउ सात डलर प्रति ग्यालन पुगेको छ मुलुकभर बढिरहेको छ र उनीहरूले रणनीतिक भण्डारबाट तेल निकालिरहेका छन् यो पाराले मुलुक चल्छ र उनको प्रश्न छ तेलको मूल्य निकै कम हुँदा मैले तिन वर्ष अघि ती भण्डार पुरा गरेको थिएँ ट्रम्पको विज्ञप्तिमा भनिएको छ युद्ध जस्ता गम्भीर आपतकाल बाहेक अन्य अवस्थामा तेल भण्डारलाई प्रयोग गर्नु हुँदैन उनको भनाइ छ बाइडेनले रणनीतिक तेल भण्डारबाट पाँच करोड ब्यारल तेल निकाल्ने आदेश दिएपछि ट्रम्पले यस्तो टिप्पणी गरेका हुन् हवस् त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणाकेश आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ कम हेर्दै गर्नुहोस् नमस्कार